worship team to not give up worshiping the Lord. आराधना गर्ने हाम्रो भाइ बहिनीलाई तपाईलाई म यो उच्च दिन चाहन्छु आराधना गर्न तपाई पछि नहट्नुहोस् टिम दल It's a channel of blessings to the church. तिमीहरू चाहिँ परमेश्वरको आशीष ल्याउने तपाई एउटा महान तिमीहरू चाहिँ एउटा च्यानल हो Ephesians 2:20-22. एफिसी किताब 2 को 20-22 ले भन्छ Having been built on the foundation of the apostles and prophets, अनि प्रेरित र अगमवक्ताको जगमा जग बसाल्नु चाहिँ Jesus Christ himself being the chief cornerstone. अनि यीशु ख्रीष्ट नै कुनेको मुख्य ढुङ्गा हुनुहुन्छ In whom the whole building जहाँ चाहिँ सबै सम्पूर्ण त्यो घर चाहिँ being fitted together निर्माण भएको हुन्छ grows into a holy temple in the Lord. अनि परमेश्वरमा पवित्र मन्दिरको स्थापना हुन्छ In whom you also are being built together जहाँ तपाईहरु for a dwelling place of God in the Spirit. पवित्र आत्मा परमेश्वरको वासस्थानलाई हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जानेछौ This verse tells us यो भर्सले यसरी भन्छ हामीलाई Christ has become the chief cornerstone. यीशु ख्रीष्ट नै कुनेको शिर ढुङ्गा हुनुहुन्छ When Christ becomes the chief cornerstone, उहाँ चाहिँ जब कुने ढुङ्गा हुनुहुन्छ the नि rest of the building, जब त्यो अरु बिल्डिङहरु the rest of the congregation अरु मण्डलीहरु stand strong बलियो बन्छ in Christ. यीशुमा Build your firm foundation in Christ. तपाईको विश्वासको जग चाहिँ यीशुमा बलियो बनाउनुहोस् We're not building a firm foundation in Christ. ख्रीष्टमा तपाईको बलियो जग नबनाइकन Our hope is in vain. तपाईको आशा चाहिँ व्यर्थ हुन्छ है Our faith is shaky. तपाईको विश्वास चाहिँ हल्लिन्छ डगमगाउँछ We may backslide easily. तपाई हामीहरु सजिलैसँग प्रभुलाई We lose sight of the future. हामी चाहिँ भविष्यलाई देखेर हामी चाहिँ We have no hope after that. त्यो देखेर हामीलाई एकदम आशा हुँदैन हाम्रो आशाहरु हराउँछ Build your foundation in Christ. यीशु ख्रीष्टमा तपाईको जगलाई निर्माण गर्नुहोस् Being a Christian is not always easy. क्रिस्चियन हुनु मात्रै सजिलो कुरा होइन We will face persecutions. हामीले चाहिँ सतावटलाई सहनु पर्छ We will face misunderstanding. हामी कोही बेला अबुझहरू आउँछ हाम्रो जीवनमा We will face betrayal. हामीलाई कसैले धोका दिन्छ But if you do not give up on र Jesus, त्यति बेला तपाईले यदि यीशु ख्रीष्टमा चाहिँ पछि हट्नु भएन भने He will show you the way. उहाँले तपाईहरुको निम्ति बाटो He will देखाउनुहुन्छ show you the life. उहाँले तपाईको निम्ति उहाँले बाटो खोल्नुहुन्छ He will show you the truth. उहाँ चाहिँ त सत्य कुरा उहाँ तपाईलाई देखाउनुहुन्छ The only God who died for His children, अनि परमेश्वर यीशु जस्तो जो चाहिँ यीशु चाहिँ हाम्रो लागि मर्नुभयो आफ्नानीको for लागि the remission of our sins, तपाईले मेरो पाप छुटकाराका लागि is Jesus Messiah. उहाँ चाहिँ यीशु मसीह हुनुहुन्छ And so we have a hope for our eternal salvation. त्यसले गर्दा हामीमा चाहिँ त्यो आशा छ If we see in the news, we saw a lot of bad news about the airplane crash in Ahmedabad. तपाईले हेर्दै हुनुभयो समाचारमा कि अहमदाबादमा चाहिँ एउटा के रे एउटा जहाज चाहिँ क्ल्यास भयो भनेर 241 people lost their life 241 जना मान्छेले ज्यान गुमाए within few seconds. एकै सेकेन्डमा एकछिनमै If you see in the social media, तपाईले सोशल मिडियामा हेर्नुहोस् फेसबुकमा they were burned उनीहरु चाहिँ जलेर खाक भएका थिए just like animals. उनीहरु चाहिँ पशु जस्तै जलेका थिए It saddened my heart त्यो दृश्यले मेरो मनलाई पनि रुवायो to see such precious souls त्यस्तो बहुमूल्य आत्माहरु मानिसहरु मरेको देख्दाखेरि die in a second. केही क्षणमै उनीको मृत्यु भयो I feel like मलाई यस्तो भयो this is a glimpse of hell. त्यो चाहिँ नरकको एउटा सानो दृश्य जस्तो लाग्यो If you do not have a firm foundation in Christ, यी तपाईहरुको पनि ख्रीष्ट यीशुमा चाहिँ बलियो जग स्थापना गर्नुमा we may land up like them. हामी पनि हुन सक्छ त्यस्तै We may land up in the hell. हामी पनि त्यस्तै नरकमा तडपिनु पर्छ So when time is there, तर जब त्यहाँनिर समय थियो repent. हामी त्यति बेला पश्चाताप गर्नुपर्छ Believe in the Lord and Savior Jesus Christ. यीशु ख्रीष्टमा विश्वास गरेर जिउनुपर्छ Abide in His word. उहाँको वचनमा गाँसिनुपर्छ Psalms 103 verse 15 to 18. भजन सङ्ग्रह 103 को 15 देखिको 18 सम्म भन्छ It says, यसरी भन्छ as for man, मानिसको लागि his days are like grass. यो एउटा घाँस जस्तै मानिसको He flourishes like a flower of the field. यो चाहिँ घाँस जस्तै हो जो चाहिँ एकैछिनमा ओइलाइहाल्छ For the wind passes over it, जब हावा आउँछ बतास आउँछ and it is gone.
त्यति बेला त्यो हराइहाल्छ झरिहाल्छ And its place knows it no more. अनि त्यहाँ चाहिँ केही पनि देखा पर्दैन Our life is so fragile. हाम्रो लाइफ हाम्रो जीवन चाहिँ छोटो छ We can die easily, हामीहरू छिट्टै सजिलै मर्न पनि सक्छौँ short of His sure salvation. अनि उनीहरूमा चाहिँ एउटा निश्चयता हुन्छ कि मैले चाहिँ उद्धार पाएको छु भनेर Build your foundation in Christ. तपाईँको सब चाहिँ यीशु ख्रीष्टमा निर्माण गर्नुहोस् A song says, एउटा गीत त्यसरी भन्छ On Christ the solid rock I stand, all other ground is sinking sand. All other ground is sinking sand. Christ is the solid foundation. ख्रीष्ट मात्रै बलियो जग हुनुहुन्छ All other ground is sinking sand. सबै भूमिहरू चाहिँ हलिन सक्छ Build your Christ in the Lord. तपाईँको जग चाहिँ ख्रीष्टमा बसाल्नुहोस् Seek first His kingdom and His righteousness, परमेश्वरको राज्य र धार्मिकताको पहिला खोजी गर्नुहोस् and all these things, अनि सबै कुरा चाहिँ the blessings, आशिष the joy, आनन्द your desires, तपाईँको इच्छाहरू everything will follow सबै कुराले तपाईँलाई पछ्याउँदै आउनेछ once you seek His kingdom and His righteousness. जब तपाईँले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नुहुन्छ Build your foundation in Christ. तपाईँको जगलाई